एक दिन को लागि प्रधानमन्त्री बन्नु भयो भने तपाईको पहिलो प्राथमिकता केमा पर्छ होला? मेरो पहिलो प्राथमिकता चाहिँ नि त्यो एक दिनलाई 5 वर्षसम्म कसरी लम्ब्याउन सकिन्छ। I just wanna fuck bad bitches all the night so Mr TO2 हुन्छ त GO गु किन हुँदैन? त्यसलाई जस्टिफाई गर्नुस्। अंग्रेजीको जटिलता यही नै छ। हैन? ब्युटी बट हुन्छ, ब्युटी पुट हुन्छ। तर पछिल्लो समयमा हेर्नु भने अलिकति टाढा बस्नु भएको जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीबाट। केमा व्यस्त हुनुहुन्थ्यो? किन टाढा हुनु भएको? हैन टाढा त हैन, तर धेरै वर्ष गरिसकेपछि एउटा बिन्दुमा पुगिसकेपछि यो स्वाभाविक प्रक्रिया पनि हो एक हिसाबले, हैन? अलमोस्ट 25 years पछि चाहिँ नि अलिकति 3 वर्ष चाहिँ नि मैले अलिकति कम गर्न थाले। अहिले चलचित्रमा लागेको झन्डै 28-29 वर्ष भयो। तर उमेर चाहिँ नि 25 वर्ष मात्रै छ। नेपाली फिल्म क्षेत्रमा स्टाइलिश एक्टर पनि भनिन्छ। तपाई चाहिँ कसको स्टाइलबाट प्रभावित हुनुहुन्छ? म प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति हो। मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ? मधुर उसको भाइ। सुधार गर्नुपर्ने बानी मधु म्यामको के लाग्छ? यो सायद प्राय महिलाहरुमा हुन्छ होला, हैन? म जस्तो व्यक्तिमा पनि उले शंका गर्छ बेला बेला।